समाउँदै माय गॉड विशेष दिदी राहत वितरण गर्नका लागि बुलन्द आवाजको टिम आइरहेको अवस्था हो यो हात खुट्टा टेकेर भन्दा पनि टाढा गरिन्छ नि एकदम ध्यान आइडीको डोरी लाउने नामक एउटा यस्तो आइडी तपाईँहरूलाई आज अलिकति नयाँ कुरा गर्छु म एउटा यस्तो आइडी छ जसको जुन आइडीमा कसले चलाएको छ थाहा छैन तर उहाँ बार सहयोग गर्नुहुन्छ 50,000 1 लाख 1.5 लाख 2 लाख उहाँको सहयोग गर्ने कुनै त्यो छैन तर उहाँ आजसम्म बाहिर आउनु भएको छैन उहाँले खाडीको डोरी लाउने नाम राख्नु भएको छ त्यहाँ छ नि त हामीले चाहिँ किनभने सरकार चाहिँ छ जस्तो चाहिँ हामीले लागेको छैन तपाईँको घर मुनिबाट सुरुङ खनी छ तपाईँहरूको जीवन रक्षाका लागि केही पनि गरेन जुन जान्ने जुन बुझ्ने जो गर्नु सक्नेले ठेक्का पाउने हो यहाँको बासिन्दाले अहिलेसम्म 4-5 जनाले अलिकति जान्ने बुझ्नेले चाहिँ जागिर पाएको छ भन्ने छ अहिलेसम्म चाहिँ हामी कुनैले चाहिँ रुपियाँ पाएको छैन यही गाउँको मान्छेले बिहान बेलुका छाक टार्न दिएर अहिले जीवन नै लिइरहेछ यसरी हजुर त्यही हो अनि यो के एउटा हाम्रो सामूहिक संयुक्तमा यो एउटा यस्ता खालको विषम परिस्थितिबाट हामी गुज्रिरहेको अवस्थालाई पनि साँच्चीकै सहज रूपमा हामीले त्यसलाई चाहिँ पछाडि चाहिँ समाधान गर्न सक्थ्यौँ थुप्रै आवश्यकताहरू छन् हामीसँग थुप्रै समस्याहरू छन् तर यी समस्या कुनै एकले मात्र पनि समाधान गर्न सम्भव हुँदो रहेछ यो प्रकृतिको चिजले प्रकृतिको शक्तिलाई स्थानीय सरकारले मात्रै प्रदेश सरकारले मात्रै सङ्घीय सरकारले मात्रै पनि कुराहरूलाई कतिपय कुराहरू चाहिँ नभ्याउने होइन चाहँदै पनि कतिपय कुराहरूमा चाहिँ यसरी साझेदारीको पनि महत्त्व हुने हामीले चाहिँ सहयोग गर्नुभएको छ धेरै धेरै धन्यवाद दिन चाहन्छु दर्शकबिन नमस्कार आज पनि बुलन्द आवाजको टिम तपाईँ सामु उपस्थित भएको छ सदा चाहिँ फरक कार्यक्रम ल्याउने बुलन्द आवाज आज पनि तपाईँ माझ एउटा पुकार यानी कि आवाज लिएर उपस्थित भएको छ आज हामी तपाईँ माझ कुनै त्यस्तो रोमाञ्चकारी कार्यक्रम नभएर एउटा दुःखद घटना पेश गर्न जाँदैछौ दर्शकबिन तपाईलाई थाहा छ गएका समयमा बुलन्द आवाजले दीन दुखीहरूको घाउमा मलहम लगाउनुका साथै त्यहाँ गएर स्थलगत रिपोर्टिङ गर्ने गरेको छ हो दर्शकबिन आज पनि तपाईँ माझ हामी एउटा त्यस्तो रिपोर्टिङ पेश गर्न जाँदैछौ जसले तपाईँ हाम्रा मन अनि मस्तिष्कहरूलाई हल्लाइदिनेछ नेपाल र नेपाली भन्ने बित्तिकै मनमा दया भएका हुन्छन् भन्ने त हामीले सुनेका छौं तर दया भाव कसरी देखिन्छ त भन्ने कुराहरू पनि आजको यस भिडियोले प्रत्यक्ष रूपमा तपाईँ अनि मलाई देखाउनेछ दर्शकबिन यात्रा हामीले काठमाडौँबाट जरुर सुरु गरेका थियौं तर जब हामी त्यो टाकुराको कुरा गर्छौं जब हामी ती हिमाली भेगतिरका कुराकानी गर्छौं तब एउटा अलग्गै महसुस हुन्छ दर्शकबिन गएको 3 दिन अगाडि एउटा यस्तो पहिरो गयो जुन पहिरोले 29 घर परिवारको जीवन तहस नहस बनाइदियो जुन परिवारले 29 घरमा रहेका सपनाहरूलाई चकनाचुर बनाइदियो त्यसैले पनि दर्शकबिन तपाईलाई आज हामी ती कुराहरू देखाउन जाँदैछौ जुन कुराहरूले भावनाहीन बनाउनेछ कार्यक्रम बुलन्द आवाज बुलन्द आवाज विथ राजा नेपाल हाम्रो यात्रा काठमाडौँबाट जलबिरे र जलबिरेबाट ढाडेसम्म बाइक यात्रामा नै रह्यो दर्शकबिन काठमाडौँबाट सिन्धुपाल्चोकको त्यो टाकुरा यानी कि जुगलको त्यो लिदी भन्ने ठाउँमा पुग्नको लागि त्यति सहज भने पक्कै पनि रहेनछ तर यो यात्रा गर्ने क्रममा देखिएका ती असहज परिस्थितिहरू जस्तो कि ठुला ठुला खोलाहरू बिग्रिएका असहज बाटाहरू जहाँ ठुला ठुला तारे ढुङ्गाहरूले रुकिरहेका ती बाटाहरू अनि त्यसपछि पनि कहाली लाग्दो त्यो भिरहरूले हामीलाई एकदमै गाह्रो महसुस गराएको थियो
तर पनि हामीले आत्मबल दह्रो बनाउँदै आफ्नो जीव ज्यानको माया मार्दै साधनलाई पनि बेसरी प्रेस गर्दै अगाडि बढ्दै रह्यौं, किनभने मनमा एउटा दृढ इच्छा शक्ति थियो। त्यो इच्छा शक्ति लिदिका ती स्थानीय बासिन्दाहरूलाई भेटेर त्यहाँको वास्तविकतालाई मूल्याङ्कन गर्दै त्यहाँसम्म जानुको हो। केही अगाडि बढे पश्चात एउटा लामो झुलुङ्गे फूल आयो। त्यो झुलुङ्गे फूल एकातिरबाट हेर्दा त सधैँ नै थियो, यानि कि राम्रो नै थियो, तर अगाडि गएपछि एकदमै उबड खाबड भएको झर्लाजे भए झै रहेछ। त्यसपछि अब हाम्रा यात्रा उकाली तर्फ लागे, जहाँ केवल एकजना मान्छे मात्रै आवत जावत गर्न सक्छ। हो त्यही बाटोको खुट्किलाहरू पार गर्दै हामी उकालो लाग्न लाग्यौं। तर त्यो उकालो बाटोमा भने मलाई लाग्छ फरापूर्वा कालदेखि नै एउटा सेटिङ थियो, यानि कि ढुङ्गाहरू बिछाइएका थिए। ढुङ्गाका खुड्किला बनाइएका ती पलहरूलाई समेट्दै हाम्रो यात्रा अगाडि बढ्न लाग्यो। अगाडि बढ्ने क्रममा हामीले देख्यौं आज पनि त्यहाँ ती चेप्टेर परेका ढुङ्गा
किन हो किन हामीलाई नाम बताउन नै चाहनु भइरहेको थिएन। अब हाम्रो यात्रा त्यही गन्तव्यको लागि सुरुवात भयो। हामी आइपुग्यौं। यति बेला एउटा हाइड्रो पावर, त्यो हाइड्रो पावरको ब्रिजलाई पार गर्दै गर्दै उकालो लाग्ने क्रममा दर्शक खुट्टाहरू बाहुडिएका थिए, बटारिएका थिए। एकदमै असहज र अस्जिलो महसुस पनि पक्कै भइरहेको थियो। त्यसैले अब हामी अलि सजिलो, अलि छिटो पुग्ने बाटो खोज्ने क्रममा हामी एउटा त्यस्तो बाटोमा पछारिन पुग्यौं, त्यस्तो बाटोमा बजारिन पुग्यौं जुन बाटो कल्पनामा पनि सोच्न सक्दैनौ। हो दर्शक, हामीले यात्रा गरेको त्यो बाटो एकदमै असहज थियो, एकदमै गाह्रो थियो। त्यो बाटो, जुन बाटो तलतिर हेर्ने हो भने 100औं मिटर गहिरो थियो, त्यो पनि काली लाग्दा छहरे खोला।
अगाडि कालमै आएर ठक्क अडिएको चाहिँ त्यस्तो महसुस भयो र पनि भन्छ नि भित्री हृदयले चाहिँ यु क्यान डु इट, यस यस यु क्यान डु इट भन्ने त्यो एउटा भान गऱ्यो र अन्तत त्यो माथि छोड्यो। मलाई सर मेरो जीवनकै यो पहिलो चढाइ हो। पासाङ लामो शेर्पालाई त्यो आफ्नो सगरमाथा चढ्दा पनि त्यति कष्ट भएको थिएन होला। यद्यपि हामीले उहाँसँग दाँच्न खोजेको होइन, हाम्रा लागि चाहिँ यो सगरमाथा भन्दा पनि बढी सगरमाथा भयो, किनकि हाम्रो अनुभवै थिएन, हामीसँग कुनै हात हतियार पनि थिएन। जसरी त्यो श्रेणीहरू पार गऱ्यौँ। अझ भन्नुपर्दा कृति म्यामको त कुरा मात्रै जाउँ न, यता आउनुहोस्। तपाईँ एउटा लेडिज भएर पनि होइन निडरताका साथ थोरै हामीले बाटो भुलेका पनि हौँ। खासमा बाटो त्यति असिलो होइन, तर हामी बाटो अलिकति भुल्न गयौँ। त्यो बाटो भुलिसकेपछि हो। तपाईँलाई चाहिँ कस्तो लागिरहेको थियो जब तपाईँ त बिचमा हुनुहुन्थ्यो, म अगाडि थिएँ, सर पछाडि हुनुहुन्थ्यो? सबभन्दा पहिला त तपाईँ आफ्नो बारे थोरै परिचय दिनु। तपाईँ त एउटा अभियन्ता जिन्दगीमा यस्तो 32 वर्ष भयो मैले यस्तो यात्रा चाहिँ गरेको थिएन। आज चाहिँ धेरै अब यात्रा कष्टै भयो। यस्तो कस्तो लागेको थियो त्यो जब हामी बिचमा आइपुग्यौँ? त्यो माथि पनि पहाड, तल पनि पहाड, होइन खाल्डो तल, त्यो त्यति बेला चाहिँ तपाईँलाई के लाग्यो? के हो? मेरो बेसरी डर लाग्यो। अब के हुन्छ कि फर्किन पनि हामी सक्दैन थियौँ, माथि जान सक्ने स्थिति पनि थिएन होइन, बिचको एउटा बाटो। जस्तो तपाईँले भिडियोमा देख्नुहुनेछ, भिडियोमा हेर्नुहुनेछ र त्यसपछि तपाईँले कमेन्ट गर्नुहुनेछ खासमा भएको चाहिँ के थियो, कसरी हामी त्यो पललाई कैद गर्दै थियौँ। दर्शकवृन्द, हामी त्यहाँनिर पुग्दा झमक्क सास परेको थियो, यद्यपि हामीलाई भने थकान महसुस थियो, हामीलाई आराम गर्नु थियो। तर त्यहाँनिर पुगिसकेपछि हाम्रो सबै ती मिडियाकर्मी साथीहरूसँग भेट भयो, जो यति बेला सेवा भावमा आफ्नै क्षेत्रबाट आफ्नै एउटा अलग्गै पहिचान बनाउनु भएको छ। त्यसपछि हामीले त्यहाँका बारेमा वास्तविकता जान्नका लागि त्यहाँका स्थानीय सँगसँगै त्यसै क्षेत्रका यानि कि त्यसै गाउँपालिकाकी उपाध्यक्ष सृजना तामाङजी, जोसँग कोर्डिनेट गर्दै बुलन्द आवाजको टिम त्यहाँ पुगेको थियो हो, उहाँसँग पनि हाम्रो भेटघाट भयो। जुगल गाउँपालिकाका उपाध्यक्ष सृजना तामाङसँग हामीले जसरी यहाँबाट कोर्डिनेट गर्दै गएका थियौँ, त्यहाँ पुगिसके पश्चात पनि उहाँसँगै कुराकानी बुझेपछि उहाँले बताउनु भएको लिस्ट हामी माझ उपलब्ध भयो हो। त्यसै लिस्टका आधारमा हामीले 39 जना मृतक परिवारका व्यक्तित्वहरू र 6 जना यानि कि त्यो दुःखलाई आत्मसात गर्दै आउनुभएका यानि कि 6 जना मृतक परिवारकै दुखी व्यक्तित्वहरूलाई सहयोग गर्ने निर्णय गरियो। उहाँसँग हामीले बसेर कोर्डिनेट गर्ने क्रममा हामीसँग उपलब्ध भएका रुपियाँहरू उहाँलाई बतायौं र त्यसपछि उहाँले त्यहाँको बारेमा हामीलाई स्पष्ट जानकारी दिनुभयो। हामीले उहाँलाई बतायौं हामीलाई लीला राई फाउन्डेसनबाट रु 60,000 रुपियाँ खाडीको डोरी लाउरे एउटा त्यस्तो नाम जुन नाम अहिलेसम्म वास्तविक अनुहार बाहिर आएको छैन हो, उहाँ मार्फत हामीलाई पठाउनु भएको छ भन्यो। त्यसै गरेर बुलन्द आवाजको परिवारको तर्फबाट रु 50,000 रुपियाँ पनि उपलब्ध भएको कुरा हामीले उहाँलाई बतायौं। त्यसै गरेर जापानबाट सुशीला थापाज्यूले हामीलाई रु 10,000 रुपियाँ दिएको कुरा पनि उहाँलाई बतायौं। त्यसै गरेर जापानबाट नै दिलकाजी महर्जनको नेतृत्वमा हामीलाई हेल्प नेपाल एसोसिएसन जापान नामक एउटा संस्थाबाट रु 10,000 रुपियाँ आएको कुरा पनि हामीले बतायौं। त्यसै गरेर नवीन नेपाल मेरा आत्मीय बन्धुले पनि रु 6,000 रुपियाँ दिएको कुरा हामीले बतायौं। त्यसै गरेर भारतबाट लक्ष्मण धामी सरले रु 4,000 रुपियाँ दिएको कुरा पनि हामीले उहाँलाई बतायौं। त्यसै गरेर कमल विश्वकर्मा सरले रु 3,000 रुपियाँ हामीलाई सहयोग गर्नु भएको कुरा पनि उहाँ माझ राख्यौं। त्यसै गरेर सीताराम बालकोटी सरले आफ्नो वाइफ रजनी बालकोटीको माध्यमबाट रु 3,000 रुपियाँ हामीलाई उपलब्ध गराउनु भएको कुरा पनि हामीले उहाँ माझ राख्यौं। त्यसै गरेर श्याम कार्की सरले रु 2,000 रुपियाँ हामीलाई तारकेश्वर नगरपालिकाबाट दिनुभएको कुराकानी बतायौं। त्यसै गरेर जमुना तिमलसेनाज्यूले पनि रु 2,000 रुपियाँ हामीलाई सहयोग गरेको कुरा उहाँलाई र
उहाँसँगै रहेको एउटा टिम जो सहयोगार्थ लागिरहेको थियो उहाँहरूलाई बतायौँ। त्यसपछि उहाँले हामीसँग भएको रु 1.5 लाख रुपियाँ यानि कि 1,50,000 रुपियाँ अब तपाईँहरू म्यानेज गरेर दिनुहोला र हामीसँग भएको लिस्ट यो हो भन्दै दिइसके पश्चात हामीले हामीसँगै सहयात्रा गर्नुहुने कृति घोले म्याम, त्यसै गरेर लक्ष्मण सर, त्यसै गरेर परशुराम सर जो स्थानीय हुनुहुन्थ्यो उहाँहरूसँगै रहेर एक किसिमको कोअर्डिनेट गर्यौं, एक किसिमको सरसल्लाह गर्यौं। त्यसपछि हामीले त्यो रकम भोलिपल्ट यानि कि बिहानको सूर्योदयसँगै उहाँहरूलाई बुझाउने निर्णय गर्यौं। तर दर्शक, यो कुरा भनिरहँदा हामीले त्यहाँको बारेमा रिपोर्टिङ गर्नु सबैभन्दा महत्त्वपूर्ण कुरा थियो। दर्शक नमस्कार, यति बेला हामी सिन्धुपाल्चोकको लिदीमा छौँ र यहाँबाट तपाईँलाई प्रत्यक्ष यहाँ के भएको थियो, कसरी यो घटनाक्रम सुरु भयो वा कसरी पहिरोका बहावहरू आए र यो घरहरू तहस नहस गरायो, त्यही नै रिपोर्टिङका लागि हामी स्थलगत आएका छौँ। र तपाईँले क्यामेरामा देखिरहनु भएको छ यो तमाम जुन एरिया हो यहाँनिर बस्ती नभएको अवस्था छ। अन्य विविध जानकारी तपाईँलाई दिने क्रममा छौँ। तपाईँ भने हेर्दै रहनुहोला कार्यक्रम बुलन्द आवाज। हजुर भन्नुहोस् त। मेरो सिद्धिको छैन। हजुर भन्नुहोस् न। मेरो श्रीमती चाहिँ घरमा म पानी लिनु जाँदाखेरि सुत्दै थियो। कति बजेको कुरा यो? ट्याक्कै कति बजे? बिहान 7:30 त्यतिमा चाहिँ आएको पहिरो। काम लाग्यो सिधै काम के मम्मी चाहिँ चुलोमा आगो बोक्दै थियो, म पानी लिनु गयो। हजुर। श्रीमती चाहिँ सुत्दै थियो। हजुर। अनि म त्यो गहिरोमा पानी लिनु गएर चाहिँ पन्ध्रो धारा छैन छ। धारा बनाएर त्यो पाइपमा सबै धुलो पसेछ। टक्टाएर चाहिँ त्यो पानी छेकेर पाइप यसो जोरौँ भन्दाखेरि त माथि तपाईँको बम बर्काएको जस्तो भयो। नबढ्यो। यता हेर्दाखेरि त झ्याप्पै छोप्न। म त्यतिले बाजेको हो। भाइको छोरी एउटा। हजुर। तपाईँको परिवारमा कतिजना? 3 जना। हजुर, म 3 जनामा म 1 जना बाज्यो। तपाईँ मात्रै बाँच्नुभयो? मम्मी र श्रीमती गयो। लास भेटेको छैन यो गहिरोमा। घर यो डिलमा थियो। सर मेरो त्यस्तो भयो। भाइको मम्मी छोरा अजीको अजय ढोङ। अनि मम्मी चाहिँ पनि लास भेटेको छैन। बिहान 7 बजे चाहिँ यो पहिरो गएको? हजुर। घाम लागेर यस्तो छङछङ भएको बेलामा नि तल कटेर तल थियो यिनीहरूको जो मानिसहरू यहाँबाट बाहिर काम गर्न निस्किनु भएको थियो उहाँहरू चाहिँ बच्नुभयो? काम गर्नु बेला भन्दा नि बिहान कुनै त काममा पनि गइसक्यो। उहाँहरू तल डेरा चाहिँ तल थियो। हजुर, यो करन चाहिँ के पऱ्यो भने पक्कै नि माथिको बाहिर आउँछ, आयो पनि यो ड्रिलमा चाहिँ आउँदैन होला भनेर म चाहिँ हिँड्न गएको। पहिरोमा आउँछ भने चाहिँ तपाईँहरूलाई अलिकति शङ्कास्पद चाहिँ थियो? यो कसरी यहाँ के बाटो खनेको भयो कि? यति नै हुने सम्भव चाहिँ छैन। अलिअलि आयो भने यतातिर चाहिँ चोक्टो सानो चाहिँ आउला जस्तो सम्भवता थियो यतिखेर। अनि अलिक फुट्यो भने यति फुट्ला यता छिर्ला कि उता छिर्ला सम्भव चाहिँ थियो। तर यति नै हुनसक्छ भन्ने सम्भव चाहिँ भएन त्यतिखेर। अब भयो के गर्ने है। तपाईँको परिवारमा चाहिँ कति छ? मेरो श्रीमान देवरको चाहिँ 5-6 जना। देवरको ऊ एक्लै बस्यो, एक्लै भेटेको थियो। हजुर, मेरो चाहिँ सासू र देवर मात्रै बाँकी। सासू मात्रै छ, अबङ्ग पनि अबङ्ग छ। यो पहिरो जानुको कारण चाहिँ तपाईँहरूलाई केही जानकारी छ? यो बाटो खनेर भन्ने कुरा पनि अलिअलि आएको छ। बाटो चाहिँ अव्यवस्थित तरिकाले बाटो खनिएको भन्ने कुरा पनि छ हो? बाटोले चाहिँ होइन, खासी कुरो मेन यो हाइड्रोभलाप्पी भन्ने थियो यो मुनि। त्यसको कारण अहिले चाहिँ त्यस्तो यताउति सुनेकै थिएन। पहिला यो सुरुमा भम लगाउँदाखेरि चाहिँ अलिक यतातिर नै हाम्रो गाउँमा नै चटङ लागेको जस्तो चाहिँ भएको थियो। अहिले त अब कता पुग्यो त्यही भएर यो भएर सुरु हुँदाखेरि चाहिँ यो गाउँमा चटङ लागेको जस्तो चाहिँ हाम्रो गाउँ नै भाकिएको जस्तो चाहिँ भएको थियो पहिला चाहिँ। हाम्रो सम्भव चाहिँ त्यही थियो पहिला चाहिँ। अब अहिले त त्यही लाग्यो त मेरो सोचमा त त्यही लाग्यो। हजुर, तपाईँले श्रीमानको पाउनु भयो? हजुर, श्रीमान अलिअलि अब यताउति मेरो
चाहिँ भेट्नुपर्ने थियो, भेटेन। अब लास भेटेन। हजुरका गरगहनाहरू यताउति सबै पुरिएको अवस्था जमुना बहिनीको पैसा 4 लाख थियो, त्यो पनि भेटेको छैन अहिले। पैसा पसल पनि थियो, पसलको पैसा यता अहिले चाहिँ खोज्ने कार्य जारी भइरहेको छ। यो चाहिँ अनि मैले देखे अनुसार चाहिँ सर यो अब मेलाम्चीतिर नि म गएको थियो होइन, जुन यो मेलाम्ची खानेपानीकोले चाहिँ के गरेको रहेछ भने कि त्यहाँनिर चाहिँ प्रत्येक घरमा चाहिँ इन्सुरेन्स गरेको छ भन्थ्यो होइन। यहाँ हाम्रो त्यस्तो कुरा नै भएन। यो चाहिँ मलाई जहाँसम्म लाग्छ यो के अरे हाइड्रो पावरले नै हो कि भन्ने कुरा लाग्छ होइन। हन्ड्रेड हो भने हजुर योभन्दा अगाडि चाहिँ तपाईँको यस्तो पहिरो जाने सम्भावना पनि थिएन होइन। हेर्दाखेरि तपाईँको यो तपाईँहरूले अहिले हेर्नुभयो बेलामा यस्तो देखे मात्र, योभन्दा पहिला चाहिँ एकदम मैले अलिकति कुरा काटेँ। बुवा अलि एजेड हुनुहुन्छ, यो कति वर्षपछि यस्तो खालको पहिरो गएको? यो भन्दाखेरि अब हामीले अब नसम्झिने हामीले हिसाब गर्दाखेरि हाम्रो 20 पुस्ताभन्दा नि बढी यहाँ जुजुहरू यहाँ आएर बसेको। हजुर सबभन्दा यो भनौँ गुम्बा गोल्जेको साबित गोल्जेको 9 नम्बर वार्ड मध्येमा चाहिँ यो 1 नम्बर वार्ड पर्छ। यो जतिको बलियो ठाउँ कुनै छैन भनेर चाहिँ सबैजनाले चाहिँ बारम्बार वारिपारी सोध्दा पनि हुन्छ। तर मेन कुरो यो 36 मेगावाटको चाहिँ हाइटो खाँदाखेरि चाहिँ अब दिनमा एकचोटि कमसेकम पनि 1000 फायर हुन्छ, अनि रातमा 1000 फायर हुन्छ। 24 घन्टामा के अरे दुई जोडी फाइटिङ गर्छ, अझै यहाँ ब्लास्ट हुन्छ भन्दाखेरि तपाईँहरूलाई त रात दिन बस्न उठ्न पनि त गाह्रो छ। अनि के भन्छ अरे अहिले मिडियाहरूले फुकेको यताउता चाहिँ के भनेछ अरे हामीले यो खोलाको पानी उता नतर्काएर चाहिँ यहाँ भाल पसेको भनेछ अरे। यो भाल त हाम्रो जिजु बाजेदेखि अनि यही के अरे हिउँदोमा हाम्रो अझै यहाँ पानी बस्दैन। बर्खाको लागि चाहिँ हाम्रो एउटा पानी घट्टा चल्नेसम्मको चाहिँ खोला यहीँबाट आइरहेको छ। सरकारको पनि भन्दाखेरि अब जुन हाइड्रो के अरे यहाँ हाइड्रो पावर यो बस्तीहरूलाई अर्को ठाउँमा स्थानान्तरण गर्नु पर्थ्यो। यो 26 का के अरे असारको 26 गते नै यसलाई सङ्केत दिएको हो। तलबाट पनि पहिरो आइसक्यो, माथि पनि ढकेर चाहिँ ऊ भइराख्यो भनेर चाहिँ हामीले पत्रकार गरे, अझै के अरे हामीले निवेदन गर्दा पनि अहिलेसम्म यदि चाहिँ मानव क्षति नहुन्थ्यो नि। किनभने ठाउँमा लगेर चाहिँ अलिकति यो मानव बस्तीले अन्त्य ठाउँमा सरेर चाहिँ बस्ती बनाइदिएको भए समग्रमा हाइड्रो पावरकै तपाईँले गल्ती चाहिँ हामीले त्यही देखिन्छ। नेपाल सरकारको पनि गल्ती हो, किनभने हामी जनता होइन, यहाँको बासिन्दा होइन यहाँको। किनभने यहाँको जनता पनि हामी नेपाली, हामी पनि नागरिक त हो नि। हामीलाई किनभने कुनै ठाउँमा चाहिँ लगेर चाहिँ अलिकति व्यवस्थित ठाउँमा लगेर राखिदिएको भए मिडियाहरूले पनि हामी यहाँ बोलेको कुरा जस्तो सुनाइदिएको भए त ठाउँमा पुऱ्याइदिनु पऱ्यो नि, हो कि होइन? अब ठाउँ अनुसारको अहिलेसम्म हाम्रो जुजुबाजेदेखि हामीले अनुमान गर्दाखेरि हाम्रो जस्तो उसमा इतिहासमा हेर्दाखेरि चाहिँ हामीले 20 पुस्ता जस्तो देखिन्छ होइन। हाम्रो हजुरबा यहाँ बसेको चाहिँ हो कि होइन, जुजुहरू यहाँ बसेको चाहिँ हामीले 20 पुस्ता जस्तो देखिन्छ। त्यतिसम्म हाम्रो केही हुँदैन होइन। लिदी जतिको बलियो ठाउँ कुनै छैन भनेर चाहिँ सबैले भनेको ठाउँमा अब यस्तो हेर, अब जुन अब एउटा यो भिरको माथि चाहिँ एउटा माटो रहेछ। यो माटोलाई चाहिँ अब भित्रबाट चाहिँ थर्काउँदै ल्याइसकेपछि त अहिलेसम्म यहाँको इन्सुरेन्स गरेको एक दिन पहिला यहाँबाट निस्किनु म एक दिन भन्दाखेरि म 4 दिन अगाडि भन्नु पऱ्यो होइन। म 4 दिन अगाडि चाहिँ मेरो तल कात्तिके अझै बैकुण्ठीमा घर छ, अनि म 4 दिन अगाडि चाहिँ यहाँ पूर्णिमा यहीँ बसिरहेको। एक रात हामी पनि भाग्नु जस्तो लाग्यो थियो, म हुँदा पनि यहाँ आएको पनि। अनि मैले मेरो यता जेठा दाइ थियो, दाइलाई ए दाइ यहाँ अलिकति बस्नु नहुने रहेछ, उचित भएन भन्दाखेरि यहाँ त आउँदैन, आयो भने उताबाट जान्छ भाइ, डराउनु पर्दैन भनेर चाहिँ उसको 6 जना बित्नु भयो, उसको कोही पनि छैन, एउटै बस्यो नि। तर म यो त्यो कुरा उभाले होइन, एउटा के भयो भन्दाखेरि तपाईँको यो मिडियाहरूमा नि एकदम झुट कुराहरू नै आइरहेछ होइन। म के अरे अन्नपूर्ण पोस्टलाई चाहिँ एकदम हात जोडेरै भन्छु होइन, तपाईँ त्यहाँ बसेर झुट कुरा नछापिदिनुहोस्। किनभने अन्नपूर्ण पोस्टले चाहिँ एकदमै एकदम तपाईँलाई तपाईँको यति तपाईँ इमान्दारी मान्छे हो, तपाईँ आउनु भएको छ। हाम्रो यहाँको जनताले चाहिँ एकदम आत्मादेखि समर्पण छ, धन्यवाद छ होइन। किनभने यस्तो पीडामा हजुर तपाईँहरू आउनु भएको छ त अन्नपूर्ण पोस्टलाई यति सक्नुहुन्छ भने म तपाईँलाई यहाँको बासिन्दाले क्षमा माग्नुहोस्। तर त्यस्तोसम्मको गलत काम गरिदिनु भएको छ। यहाँ हेर्नुहोस् है, तपाईँको के अरे यहाँ प्रशासनले चाहिँ अर्को ठाउँमा सारी दिएको भने नबसेको भन्ने कुरा छापेको छ। हिजोको दिनमा यहाँको एउटा वडा सदस्य चाहिँ हुनुहुन्छ, उहाँ जानुभएको छ चौतारामा, हामीलाई चाहिँ बसे सराई गरिदिनु पऱ्यो भने उहाँ दाइ पनि जानुभयो अरे। मेरो जुन मरेको अहिलेको अजय डोङ भन्ने निस्केछ होइन, मेरो भतिज हो, जुन माथि सिरानमा भेटेको छ मेरो आफ्नै भतिज हो, उहाँको बाजे र मेरो बाउ चाहिँ दाजु भयो होइन। तर म चाहिँ हामी चाहिँ कामको सिलसिलाले गर्दा काठमाडौँमा थियो, मेरो दाइ भाइ सबै हामी होइन। मेरो पनि यो माथि 2टा घर भेटेको हो। तर मान्छेले के भन्छ
भन्छ भने तपाईँको त्यस्तो झुटो कुराहरू तपाईँहरू प्लिज नछापिदिनुहोस् होइन किनभने यो भनेको एउटा मान्छेको एउटा सानो खेलले गर्दा 38-38जना उहाँको श्रीमान बित्नु भएको छ त्यस्तो यो कसैको रहरले गर्दाखेरि गएको होइन तपाईँको खेलासी कुरा होइन त्यो मिडियामा कुर्सीमा बसेर नबोलिदिनुहोस् भन्न चाहन्छु होइन तपाईँहरूलाई चाहिँ हजुर आउनुहोस् स्थलमा आउनुहोस् हेर्नुहोस् तर तपाईँले झुट कुरा छापेर हामीलाई के अरे हामी चाहिँ त्यसै पीडा छ मेरो 6जना परिवार भेटेको छ मेरो आफ्नो के अरे हिजो बाजेकोदेखि छुटेको हो त्यो छुटेको कुरा हो होइन तर मेरो आफ्नो भतिजो त्योभन्दा 2 दिन अगाडि मात्र चौतारा आएर के अरे काम गरेर गएको मान्छे त्यस्तो हुँदा हामी पनि मेरो दिमाग कहाँबाट कहाँ पुग्यो होला सोध्नुहोस् न तपाईँहरूले पनि किनभने हाम्रो यहाँको अब वडा के अरे सदस्यज्यूले नै गर्नुभएको रहेछ नगरेको भन्नु मिल्दैन होइन अब त्योभन्दा माथिल्लो स्तरहरूले नै गर्नुभएको होला तर मिडियाले त्यस्तो झुट कुरा चाहिँ प्लिज नछापिदिनु हजुर मेयर साहब पनि हुनुहुन्छ मेयर साहब पनि हुनुहुन्छ उहाँहरू एकदम दिनरात लाग्नु भएको छ उहाँहरूले नै खास गरेर मलाई चाहिँ उपमेयर साहबले नै तपाईँ त्यहाँ जानुपर्छ भनेर चाहिँ हजुर यो हिजोको दिनमा इतिहास हेर्दाखेरि यस्तो या के अरे उसमा चाहिँ पहिरो गएको कहीँ इतिहास पनि छैन पहिरो जाने जस्तो ठाउँ पनि थिएन किनभने तपाईँको यहाँ भनेको स्कुल छ केही छैन अब यो स्कुलमा पहिला अब यसलाई हाइड्रो पावरले गर्दा नै अब म के अरे अब अरू दाइहरूले चाहिँ 100% त्यही हो भन्ने कुरा चाहिँ किनभने हुनु पनि हो किनभने तल बम ब्लास्ट गर्दाखेरि यस्तो त्यही त मैले अघि पनि यो कुरा उठाएको थिएँ अब के अरे जोड्न चाहन्छु होइन म मेलाम्चीमा गएको थियो मेलाम्चीमा चाहिँ जुन सुरुङ छिराको उसबाट चाहिँ प्रत्येक घरको चाहिँ इन्सुरेन्स छ भन्ने कुरा सुनेको थियो किनभने हाम्रो यहाँको बासिन्दालाई हिजोको दिनमा किन त्यस्तो गर्नु भएन अहिले यस्तो के अरे यस्तो के अरे क्षति हुँदाखेरि यस्तो अवस्थामा पुर्याउने त मलाई जहाँसम्मलाई चाहिँ हाइड्रो पर्ने हो कि जस्तो नि लाग्छ होइन तर मैले अरू ठाउँमा देखेर बोलेको है सर हजुर हजुर त्यही त इन्सुरेन्स किन गरिदिनु भएन किन गराएन गर्ने भनेर अहिले हाम्रो यो मिडिया हो प्रत्यक्ष हामी लाइभमै छौँ तपाईँले यहाँबाट माग राख्न सक्नुहुन्छ तपाईँ भन्नु सरकार म त के भन्छु भने होइन मेरो त अब दाइको यो हाइड्रो पावरमाथि अहिले जो घरहरू जानुभयो जो हुनुहुन्न उहाँहरूप्रति त हाम्रो भावपूर्ण श्रद्धाञ्जली तर अहिले जो हुनुहुन्छ जसका लागि तपाईँ के भन्न चाहनुहुन्छ अब यहाँ भएकोहरूलाई चाहिँ अब के अरे राम्रो ठाउँमा के अरे जग्गा दिएर अथवा नेपाल सरकारले के चाहिँ गर्न सकिन्छ त्यो चाहिँ अब सुविधा ठाउँमा लगेर अब उहाँले घरमा अब बस्न लायक छैन घरै छैन सर यहाँ माथि सबै घरै गर्थ्यो अब यहाँ पनि अब छैन सर अब सबै अब चर्केको छ हुन्छ माथि माथि फुटेको छ हुन्छ यो त त्यतिकै फुट्ने ठाउँ त होइन पहिरो जाने हो भने त तपाईँको हिजोको बलेपी हाइड्रो पावर सुरु हुनुभन्दा अगाडि पनि हुनुपर्ने हो त्यो दिनमा किन भएन भन्ने कुरा पनि हो नि त यहाँ त प्रश्न उठ्छ नि त सर हो कि होइन भन्नुहोस् न हिजोको दिनमा काहीँ के अरे सानो टुक्रो के अरे माटो निस्किएको छैन भाँसेको छैन इतिहास हेर्दाखेरि अब पारी गाउँको मान्छेलाई सोध्दा हुन्छ पारीकोलाई सोध्दा हुन्छ त्यस्तो यहाँ के अरे पहिरो गएर त्यस्तो खोलो आइरहने पनि ठाउँ होइन यो म अहिले सुक्खा ठाउँ हो यो जस्तो यहाँको उम्रेको पानी चाहिँ यो के अरे भन्दाखेरि 3-4 महिनाको लागि यो आइरहन्छ होइन असोज कार्तिकसम्म बस्छ त्यहाँदेखि यहाँ पानी आउने पनि होइन यो पानी नछलेको भनेर चाहिँ यहाँ चाहिँ किन भने पत्रिकामा मिडियाहरूमा चाहिँ त्यसरी आइरहेको छ कि यो के जसले ती खबर छापे तिनले कोठामा बसेर समाचार बनाए दर्शक योभन्दा अरू केही पनि होइन सबभन्दा एउटा मानवता भएर मानवतामाथि त्यसरी खेलवाड गर्नु भनेको एकदम ठुलो पाप हो कि यो चाहिँ मलाई जहाँसम्मलाई चाहिँ मैले चाहिँ त्यो बुझेको छु होइन किनभने ब्ल्याकमेलिङ भइरहेको छ उहाँहरू कुर्सीमा बसेर गर्नु चाहिँ मेरो 6जना भतिज उहाँको नि सबै उहाँ दाइहरू मेरो सबै आफ्नै मान्छे हो होइन उसको पनि के अरे ऊ पनि भतिज उसको नि 3जना परिवार 4जना होइन भतिज एउटै बाजेको सन्तान त्यस्तो हुँदा कति नरमाइलो लाग्छ त नि 21 जना हिजोको दिनमा अलिअलि माथि भाँसेको भने एउटा कुरालाई हिजै पहिरो सुरु भइसकेको थियो हाम्रो अब पहिल्यै गल्ती भयो भने जस्तो हुन्थ्यो होइन तर नेपाल सरकारलाई गुहार्दा पनि अब ठाउँ देखाउनु भएन रहेछ त्यो दिनमा होइन त्यो बेलामा तपाईँको के अरे अनि मिडियामा चाहिँ तपाईँको नेपाल सरकारले चाहिँ के अरे प्रशासन सरकारले चाहिँ साथ दिँदैन नमानेको त्यस्तो समाचार चाहिँ नछाप्दैन होला सार्नको लागि त व्यवस्था गरिदिएको छ तपाईँहरूलाई बस्नको लागि तत्काल अहिले त गर्नुभएको छ तर भोलिको दिनमा त त्यसमा बसेर नि हुँदैन हजुर कहाँ निर्वाह हुन्छ त अब किनभने मेरो आफ्नो भएर उहाँ मामा हो होइन माइती खालकले त्यस्तो आएर कोटाउनु भएको छ तपाईँ एउटा दुःख तपाईँ के बोल्न चाहनुहुन्छ म अब के भन्नु र परिवार होइन उहाँ चाहिँ के अरे हाम्रो बहिनी हो मेरो घर कदरजे तपाईँ चाहिँ आफन्तकोमा आफन्त होइन मेरो दाइ सबै मेरो दाइ आमा यही भित्र मेरो आमा भाउजू अजीको दाइको छोरा उहाँसँग कुरा गर्छु तपाईँ यता आइदिनुहोस् अलिकति अगाडि उहाँको परिवारमा चाहिँ त्यसको आमा हजुरआमा परिवार अन्जी भाइ मेरै दाइको छोरी हो यो कतिजना तपाईँको परिवारमा चाहिँ हाम्रो आमा चारजना हजुरआमा अनि काकाको छोरा अनि काकाको बुढी पढ्यो यही ठाउँ हो
एउटा लास्ट चाहिँ आज अहिले भर्खर भेटेको भयो कति वर्षको बाबुको भेटिएको त्यही भन्नु मलाई नि खासै त्यो थाहा भयो अब हामी नि परिवार पुगेको छ यहाँ चाहिँ आमा बाउहरू आफ्नो परिवारहरू बस्थ्यो अब यस्तो भयो खै के भन्नु अब सकेसम्म तपाईँहरूले नि अलिअलि मद्दत गर्नु हामीले गर्छौँ हामी तपाईँहरूलाई थोरै मद्दत गर्नको लागि आएका हौँ बुवा हामी खाली हात आएका छैनौँ तपाईँहरूलाई सकेसम्म केही न केही गर्छौँ अब यस्तै भयो तपाईँ पहिला यहाँ चाहिँ अलिकति आइदिनु न तपाईँ चाहिँ यहाँको पहिला यहाँको लिडर या अहिले पनि तपाईँ यहाँको लिडर हो अनि लिडर भन्नु चाहिँ पहिला चाहिँ हुनुहुन्थ्यो पहिला चाहिँ तपाईँ यहाँको जिम्मेवारी निभाउनु भएको जिम्मेवारी हो भन्दाखेरि म राजनीति पनि अब अलिअलि भन्नु पर्यो एउटा सदस्यको रूपले गर्दा लागिरहेको थियो अनि म लङटाङ राष्ट्रिय निकुञ्ज मध्यवर्तीको चाहिँ म अध्यक्ष हो अब तपाईँको भूमिका के हुन्छ त यहाँको लागि अहिले त मलाई थाहा थिएन थ्याङ्क यू तपाईँले भनिदिनु भयो मलाई अब तपाईँले बताउनुहोस् अब तपाईँको यहाँ तपाईँले किनकि हिजोदेखि तपाईँले यत्रो यहाँ भूमिका निभाउनु भएको छ अघिदेखि लागिरहेको थियो उहाँको भोइसमा त्यो देखाएको थियो अब तपाईँको भूमिका के हुन्छ यहाँ रोएर बस्नुभएका आमाहरूका लागि जो पीडामा हुनुहुन्छ जो बुवाहरू हुनुहुन्छ जसले आज आफ्नो सारा सन्तान गुमाएर एकजना मात्रै बाँचिरहेको छ उहाँहरूका लागि चाहिँ अब के गर्नुहुन्छ यिनीहरूको लागि चाहिँ अब नेपाल सरकारबाट चाहिँ अब प्रदेश सरकारबाट चाहिँ अब के गर्नुपर्ने अब त्यो सुविधा चाहिँ अब हामीले पनि पाउनु पर्यो अनि त्यहाँ चाहिँ आफ्नो आवाज अब कहाँ गएर बुलन्द गर्नुहुन्छ कसलाई ढकढकाउनुहुन्छ अब कहाँ जाने अब हामी त केन्द्रीय सरकारदेखि अझै स्थानीय सरकारदेखि लिएर चाहिँ केन्द्रीय सरकारसम्म चाहिँ हामी पनि जानुपर्ने त अब अवस्था त हामीले देखिरहेछ हामी अब यो ठाउँमा नै बाँध्नु सक्ने अब यति मानव क्षति भयो 39 जनाको भयो यो भन्दा नि अब सबैजनाको अझै के अरे मर्नु चाहनुको त छैन नि यहीँ भएको मान्छेहरूको चाहिँ बाजेको जतिको चाहिँ अब ठाउँ त अब कुनै ठाउँमा त नेपाल सरकारले चाहिँ यो देशमा सबै नेताहरू बोल्छन् र बोल्ने नेताहरूका कुरा नपत्याउने किसिमको व्यवहार भइरहेछ तपाईँको दाढी फुलेको छ कपाल सेतो भएको छ तपाईँले आफ्नो जीवन पुरै राजनीतिमा होम्नु भएको छ अब बेला भएको छ तपाईँले यहाँका मानिसहरूलाई अब तपाईँले केही न केही सान्त्वना दिने केही न केही गर्ने तपाईँको ठाउँबाट भन्नुहोस् के होइन मैले त के अरे मेरो तर्फबाट चाहिँ गर्नुपर्दाखेरि भने नेपाल सरकार के अरे माथि इकाइसम्म चाहिँ गएर चाहिँ हामीले किनभने यो यहाँको गाउँलेले चाहिँ त्यही अनुसारको चाहिँ सट्ट भर नपराएर चाहिँ यहाँको अब भनौँ जागिरै छैन कुनै यहाँ अब भनौँ न एउटामा के अरे स्कुलको लागि एउटा टिचर छ हाम्रो एउटा एकजना यहीँकै मान्छेले जागिर खाएको भन्यो त्यो पनि अस्थायी थाई जागिर छैन हाम्रो भन्दाखेरि यदि 172 धुरी मध्येमा चाहिँ अब एकजनाले यहाँ जागिर खाइरहेछ त्यो पनि अब यहाँ मान्छे नै अब बासिन्दै उठिसकेपछि यो स्कुल नै अब त्यतै अझै कता जाने हो थाहा भएन लाग्दैन यो सबै कुरा सुनेर तपाईँ नेपाल भन्ने भूमिमै हुनुहुन्न चाहिँ लाग्दैन सरकारले होइन हामीले जनता जस्तो नै लागेको छैन हामीलाई कसलाई भोट चाहिने बेलामा चाहिँ मेरो पार्टी कुरा सबै सुन्दा त यो फिलिङ भइरहेछ नि त हामीले चाहिँ किनभने सरकार चाहिँ छ जस्तो चाहिँ हामीलाई लागेको छैन तपाईँको घर मुनिबाट सुरुङ खनी छ तपाईँहरूको जीवन रक्षाका लागि केही पनि गरेन जुन जान्ने जुन बुझ्ने जो गर्नु सक्नेले ठेक्क पाउने हो यहाँको बासिन्दाले अहिलेसम्म 4-5 जनाले अलिकति जान्ने बुझ्नेले चाहिँ जागिर पाएको छ भन्ने छ अहिलेसम्म चाहिँ हामी कुनैले चाहिँ रुपियाँ पाएको छैन यही गाउँको मान्छेले बेलुका छाक नदिएर अहिले जीवन नै लिइरहेछ यसरी हजुर त्यही हो अनि यो के भने अहिलेसम्म चाहिँ किनभने यसरी चाहिँ मान्छेले ज्यान नै गुमाउनु पर्ने चाहिँ अवस्था चाहिँ आइदियो यो मुनि चाहिँ यसरी चाहिँ हाम्रो टोनेल नखानेको भए हाम्रो यस्तो मानव क्षति चाहिँ हुने थिएन होला हाम्रो हजुरबाले जे लिएर राखेको छ त्यही ठाउँमा हामी बस्न सक्छौँ आफ्नो ठाउँबाट चाहिँ एकदमै पहल गर्नुहुन्छ र यहाँका जनताका आँखामा जो देखेको आँसु छ त्यसलाई अलिकति कम गर्ने अलिकति मलाम लगाउने काम गर्नुहुन्छ हजुर म चाहिँ त्यो गर्ने भनेर चाहिँ सामान यता आउनुहोस् न क्यामेरा हो तपाईँ हाम्रो यो म चाहिँ के भन्न चाहन्छु भने सर होइन मैले अघिकै अलिकति अगाडि जानु पऱ्यो अघिकै कुरालाई अलिकति जोड्न चाहेँ होइन हिजोको दिनमा हाम्रो यहाँको वडा सदस्य जो जानुभएको छ होइन त्यो कुरालाई चाहिँ स्वीकार गरेर हाम्रो के अरे बस्ने ठाउँ चाहिँ व्यवस्था गरिदिनु भएको भए तपाईँहरू चाहिँ यहाँ बस्नु नेपाल सरकारबाट घोषणा भएको भए यो अवस्था हुने पनि थिएन पहिरो जान्छ ल अब प्राकृतिक प्रकोप हो होइन रोक्नु सकेन त्यो छुट्टै कुरो तर त्यत्रो 14 पुगेर चाहिँ प्राकृतिक प्रकोप यस्तो अवस्था चाहिँ हामीलाई बसाइसकेर चाहियो भन्दाखेरि त्यो पत्रलाई चाहिँ स्वीकार नगरिकन उहाँहरूको मुखबाट सुनिरहेको छु मैले होइन त्यति वास्तै नै गरेन भाइ भन्दै हुनुहुन्थ्यो होइन हाम्रो जुन यहाँको वडा सदस्य जो हुनुहुन्छ उहाँलाई पनि एकदम आत्मादेखि धन्यवाद दिन चाहन्छु एकदम सक्रिय भएर लाग्नुहुन्छ किनभने जुन यहाँ मरेको यो मुनि भर्खर लास्ट झिकेको मेरो भतिजो ऊ पनि गएको चौधरामा अनि त्यसपछि 2-3 जना मैले त्यति नाम थाहा भएन होइन हजुर यसको 100% यस्तो अवस्था हुने छ नै भनेर चौधरा जानुभएको रहेछ तर उहाँहरूको के अरे कोरालाई व्यवस्था गर्दाखेरि चाहिँ के अरे मेरो भतिजहरू अब उसको त अब कोही छैन अब सबभन्दा नजिकको मान्छे भने अब नाताको त गर्दाखेरि म हो होइन अब के अरे
मेरो बाउ र के अरे उहाँको बाजे चाहिँ आफ्नै दाजुभाइ हो, म चाहिँ कान्छोको छोरो, उहाँ के अरे जेठोको नाति तपाईँको हो। काममा अब केही जिम्मेवारी थपिएको छ? एकदमै सर अब यस्तो हुन्छ अब के अरे यस्तो अवस्थामा होइन, साथीभाइहरूमा गाउँटोलमा हिँड्दा पनि अब ल फलानाको त अब यस्तो भएछ भने एकदमै नरमाइलो लाग्छ कि सर। अब संसारमा हामी चाहिँ कामको सिलसिलामा काठमाडौँ बस्छु होइन, त्यही भएको कारणले म बिहानै काममा जाने भनेर उठे त्यो मेरो जेठन हुनुहुन्छ, उहाँले चाहिँ उहाँको सुपरको बुटीको नम्बर छ जो है भन्नु। मैले अब किन मामा भन्दाखेरि यस्तो भएछ र म यस्तो फोटो देखाउनु भयो, म एकदम झसङ्ग भयो कि एकदम भिडबाट खसेको जस्तो भयो। त्यो दिनमा मैले राम्रो काममा जाने अवस्था नि भएन, अब तुरुन्तै आउनलाई गाडी पनि पाएन, एउटा अहिले रोगको हिसाबले गर्दाखेरि गाडी पनि हजुर त्यो पनि एकदमै उ गर्दाखेरि अनि म भोलिपल्ट मात्र आइपुग्न सकेँ। अनि यस्तो नराम्रोसँग क्षति हुँदा पनि अब जस क्षति अचानक भएको त होइन रहेछ नि त, यहाँको स्थानीय बासिन्दा उहाँलाई चाहिँ थाहा रहेछ यहाँदेखि 14 त्यो यो बेलाको अवस्थामा सर। पहिला जस्तो यहाँ कतिकेमा जाने बित्तिकै चौतारा जाने गाडी पाउँदैन, उहाँहरू ढाडेसम्म हिँडेर ढाडेबाट माथि हिँडेर चौतारा पुगेर ल यहाँको के अरे यति खोइ मलाई ठ्याक्कै चाहिँ थाहा भएन सर। यति घरधुरीलाई चाहिँ यस्तो गाह्रो अवस्था छ है भन्दाखेरि के अरे ऊ बोजाउँदा पनि उहाँहरूले चाहिँ राम्रो ऊ गर्नु भएन रहेछ होइन। अब जे हुनु गल्ती भइसक्यो, अब यसलाई अब हुन त यसलाई कसैले अब के अरे बजाउँछु सास हाल्छु भन्ने कुनै सम्भावना छैन होइन। मेरो त मलाई त्यस्तो सम्भवै छ भने त त्यस्तो शक्ति नै छ भने त मेरो भतिजले बजाउन सकेको भए हुन्थ्यो जस्तो लाग्छ। त्योभन्दा 2 दिन अगाडि मात्र पुरै गाउँलाई बचाउँछु भनेर स्थानीय तहसम्म पुग्नु भएको। हजुर हजुर त्यस्तो जे म एकदम आत्मैदेखि धन्यवाद दिन चाहन्छु होइन उहाँलाई पनि, किनभने उहाँको कर्तव्य त पुरा गर्नुभएको रहेछ। हजुर तर माथिबाट नगर्नु भएको चाहिँ अब के अरे उहाँलाई पनि अब वडा सदस्य पनि अहिले चुप्लाएर बस्नु भएको छ होइन। त्योभन्दा अगाडि पनि मैले यहाँको बासिन्दाको जनताको के अरे ऊ चाहिँ रक्षा चाहिँ गर्नुपर्छ, मेरो कर्तव्य पुरा गर्नुपर्छ भनेर चाहिँ त्यस्तो अवस्थामा नि 14सम्म हिँडी गएर त्यस्तो बुझाउनु भने त राम्रो कुरा हो, एउटा राम्रै पोइन्ट हो जस्तो लाग्छ मलाई चाहिँ होइन। तर मेन कुरो के भयो भने यहाँ व्यवस्थाको कारणले गर्दाखेरि यहाँ 38-40 जना ज्यान गयो कि यो नै सबभन्दा ठुलो। अब सरकारको लापरवाही नसुनेको भन्ने बुझिन्छ। हजुर हजुर हैन, यहाँबाट मानिस जाँदा पनि यहाँ यस्तो हुँदैछ, यहाँ यस्तो किसिमको सम्भावना देखियो, यहाँ चाहिँ दिनमा 2-4 पटकै बमहरू पड्किन्छ हैन, हाइड्रो पावरले यो सबै गरिरहेको छ भन्दा पनि तपाईहरुलाई सुनेर तपाईहरुलाई जीवन रक्षाका लागि बिमासम्म गरिएन भने। हजुर हजुर प्लस म चाहिँ महेन्द्र तामाङ होइन, मेरो घर चाहिँ गोल्चे हो, खास यहाँ माओवाली। सो मेरो माथि परेको चाहिँ बहिनी ज्वाइँ नै हो, उहाँको आफन्त होइन। हजुर यहाँको उहाँले जोड्न खोजेको कुरा त्यो प्लस हाइड्रो पावर, साथमा चाहिँ माथिको पहिरो पनि योभन्दा माथि पनि चर्किएको अवस्थामा यो बस्ती चाहिँ एकदमै खतरापूर्ण छ भनेर चाहिँ सिडिओ कार्यालयसम्म यो निवेदन पेश गरेको रे होइन। त्यो हो होइन, म चाहिँ गोल्चेमा भएको कारण होइन। असार 26 गते चाहिँ म आफै गएको सिडिओ कार्यालयमा। हजुर असार 26 गते चाहिँ आउनु न तपाईँ क्यामेरामा नदेखेर बोले कसले सुन्छ र तपाईँ? असार 26 गते चाहिँ म आफै प्रत्यक्ष सिडिओ साहबलाई निवेदन चाहिँ अस्ति कति गते हो 26 होइन पहिरो गएको यो 26 गते असार 26 गते त्यो सँगसँगै यो गएको कारण असार साउनमा चाहिँ त्यो निवेदन दिएको करिबन कति महिना 22 गते यो। हजुर समथिङ 2 हप्ता अगाडि भनौँ न। तर सुनिदिनु पर्थ्यो, कम्तीमा आएर सर्वे त गरिदिनु पर्थ्यो। धनमालको क्षति भयो भने मानव क्षति हुने थिएन मलाई जहाँसम्म। त्यो चाहिँ के गर्यो अरे भने सिडिओ साहबलाई त्यो एप्लिकेसन बुझाउँदाखेरि चाहिँ सिडिओ साहबले चाहिँ त्यसलाई चाहिँ चिठी सम्झेर चाहिँ भू संरक्षण कार्यालयमा पठाएर हेर्नु चाहिँ त्यसपछि पनि फेरि नभएर पुनर्निर्माण कार्यालयमा बुझाएर त्यसैले चाहिँ यहाँको मान्छेहरू चाहिँ रुष्ट भएर चाहिँ फर्केको त्यो कारणले गर्दा यो क्षति भएको हो भन्ने चाहिँ सरकारलाई दोषी दिन्छन् होइन। एउटा सिडिओ भनेको त यो जिल्लाको एउटा बाउ नै हो नि होइन। उहाँले त एउटा आफ्नो रेस्पोन्सिबिलिटीलाई चाहिँ अलिकति कार्यान्वयन गर्नु पर्थ्यो, निभाउनु पर्थ्यो होइन। त्यो नभएको कारण यो भयो र म पनि आफ्नो आफन्त गुमेको कारणले मेरो आफ्नो बहिनी ज्वाइँ हजुर मेरो 6 जना बहिनी ज्वाइँको परिवार होइन 6 जना परिवार गुम्यो र अस्ति घटना घटेकोबाट हामी चाहिँ सँगसँगै आइपुगेको थियौँ होइन। र यहाँ अब 2 बजीदेखि नै खटेर आजसम्म यहीँ छु र एकदमै ठुलो घटना घट्यो। अब दुःखद लाग्छ सरकारले हेरिदियोस् र यस्ता किसिमका चिठीहरू पुग्दा यसलाई कुनै गर्लफ्रेन्डले पठाएको लेटर भनेर नसम्झियोस् होइन। सो यहाँको हाइड्रो पावरको विषयमा पनि कुरा गर्नु पर्दाखेरि चाहिँ अब बलेफे हाइड्रो ए भन्छन् मामा होइन। त्यो हाइड्रोले चाहिँ अलिकति 2-4 जना यहाँका प्रतिनिधि यहाँका 2-4 जना राजनीतिकर्ताहरूसँग चाहिँ मिलेमत्तो र यहाँ 2-4 जना गुन्डाहरूसँग चाहिँ मिलेमत्तो गरेर यहाँका स्थानीयलाई चाहिँ सार्वजनिक सुनाइका साथ यो प्रोग्राम हो, यसले चाहिँ तपाईँहरूलाई यहाँको स्थानीयलाई यति फाइदा हुन्छन् यति दिन्छौँ र हामीले यति लिने हो, तपाईँहरूको स्रोत साधन युज गरे बापत भन्ने कुरा चाहिँ खुलस्त रूपमा नभनेको
र आफ्नै मन लागि चाहिँ यो हाइड्रो पावरको यो चट्टान मुनि चाहिँ सुरुङ मार्ग खनिएको कारण चाहिँ यहाँको भूगोल चाहिँ अलिकति जनजीवन प्रभावित भयो र यहाँको भूगोल नै अलिकति कमजोरी बनायो भन्ने। नमस्कार, तपाईँको नाम भनिदिनु न। मेरो नाम नेमा छिरिङदोङ। नेमा छिरिङदोङ, हजुर। बाक्सा अलिकति खोलिदिनुहोस् न है, अलिक बस। तपाईँको परिवारमा कतिजना परेको हो? मेरो परिवारमा 3 जना पऱ्यो सर। 3 जना को को? मेरो आमा, श्रीमती, छोरा। तपाईँ चाहिँ परिवारमा अहिले एक्लै हुनुहुन्छ? हजुर, म अहिले एक्लै छु। आउनु चाहिँ काठमाडौँबाट भाइहरू दिदीहरू आउनुपर्छ। तर तपाईँ यहाँ चाहिँ एक्लै बस्नु? एक्लै, हजुर। कति बेला चाहिँ यो दुर्घटना यसरी यो दुर्घटना चाहिँ तपाईँको ठ्याक्कै 6:30 बजेतिर भएको होइन। हजुर, म पनि घाइते छ। यो इस्कुसबाट म हाम फालेर बाँचेको हो, नत्र म पनि भेट्ने थियो होइन। कताबाट? त्यहाँ पछाडि तपाईँको त्यो इस्कुसबाट हाम फालेर बाँचेको। मेरो नि यहाँ हात लिन घाइते। देखाउनुहोस् त थोरै। यहाँ पनि घाउ भएको छ हाम फालेर। मुखतिर यहाँनिर पनि घाउ नै छ त्यहाँको चोटले गर्दाखेरि। सर, यहाँ तपाईँहरू कहिलेबाट चाहिँ यो कार्यमा आउनुभयो? कति समय भयो सर यहाँ आउनु भएको? कहिलेबाट आएको भन्ने कुरा त भन्न त केही भएन सर। शुक्रबार। तपाईँहरू यो राष्ट्रको गहना हो सर, हामीले त सलाम गर्नुपर्ने मान्छे होइन। तपाईँहरूसँग हामीले यहाँ यस्तो पीडामा आउनु भएको छ, सहयोग गरिरहनु भएको छ, त्यही भएर पनि थोरै बुझ्न मन लागेको मलाई। कति दिन भयो? 3 दिन भयो भन्नुभयो। कतिवटा सब भेटिएको भन्ने कुरा छ सर अहिलेसम्म? पहिलो दिन 11वटा, दोस्रो दिन 7वटा, हिजो एउटा, 21 भनेपछि अब बाँकी 18वटा। हस् लागिरहनु भएको छ। तपाईँहरूलाई सलाम छ सर, यस्तो काम गरिरहनु भएको छ, खटिरहनु भएको छ है। थ्याङ्क यू। जय नेपाल। हामी कार्यक्रमको अन्ततिर आइसकेका छौँ। यो रिपोर्टिङको फ्रेममा देखिनु भएकी गाउँपालिकाका उपाध्यक्ष सृजना तामाङजीको भूमिकालाई हामी जीवनमा कहिल्यै भुल्न सक्दैन। पछिल्लो 4 दिन यता उहाँ त्यही ठाउँमा बसेर त्यहाँका दुखी पीडितका आवाजहरू महसुस गरिरहनु भएको थियो भने हामीलाई पनि सहज रूपमा कोर्डिनेट गरिरहनु भएको थियो। दर्शकबिन नमस्कार, यति बेला बुलन्द आवाजको टिम लिपीमा आइपुगेको छ। तपाईँलाई थाहा छ दर्शक, जति बेला पनि देशमा विपदको घडी आउँछ या आपदको घडी आउँछ, बुलन्द आवाजले त्यहाँ जाने गरेको छ। र यो संस्था बिल्कुलै नयाँ, बिल्कुलै फ्रेस हो र आज हामी केही हदसम्म पीडितलाई राहत बाँड्ने तयारीमा छौँ। यो राहत बाँड्दै गर्दा सम्झिनै पर्ने कुरा चाहिँ यो लिपिको घटना आजभन्दा 4 दिन अगाडि भयो र 4 दिन अगाडि मैले चाहिँ कसरी थाहा पाएँ भन्ने कुरा यहाँहरूलाई बताउन चाहेँ। सामाजिक सञ्जाल यति बेला दर्बिलो एउटा सञ्जाल बनेको छ जसले तुरुन्तै हामीलाई खबर आदान प्रदान गरिरहन्छ। यस्तैमा यहीँको गाउँपालिकाको उपाध्यक्ष सृजना तामाङ एकदमै लिडर हुनुहुन्छ। उहाँले आफ्नो सञ्जालमा पोस्ट गर्नुभएको थियो यहाँको आपदलाई लिएर, यहाँको विपदलाई लिएर, यहाँका व्यक्तिहरूका जुन दैनिकी भए यहाँ। त्यसपछि म्याम, सबभन्दा पहिला त यहाँलाई नमस्ते, एकदमै आभारी छु। तपाईँले जसरी प्रमोट गर्नुभएको छ, यो जुन माहौल बनाउनु भएको छ, सायद नेपाल इतिहासकै तपाईँ पहिलो फर्स्ट लेडी होला जसले यो माहौल बनाइरहनु भएको छ। तपाईँप्रति आभारी रहँदै त्यसै गरी हामीसँग कृति म्याम हुनुहुन्छ, यसै क्षेत्रबाट होइन त, नजिकैबाट हुनुहुन्छ। उहाँ पनि जोड्नु भएको छ, लक्ष्मण सर पनि जोड्नु भएको छ, हाम्रो साथी पनि हुनुहुन्छ। मैले धेरै लामो भाषण नगरी विशेष गरेर यहाँ 39 जना होइन, 39 जना मृत्यु भएको, त्यसपछि गएर अरू 6 जनाको हामीसँग लिस्ट छ होइन, अरू 6 जनाको लिस्ट छ जो चाहिँ त्यो परिवारबाट हुनुहुन्छ जसलाई एकदमै आवश्यकता छ। सुन्नुहोस् है, यो सहयोग गर्दै गर्दा एउटा बिर्सिनै नहुने कुरा म तपाईँहरूलाई अलिकति जानकारी अझै गराउँछु। तपाईँले बोलाउनु होला। आवाजले आजभन्दा ठिक 24 घन्टा अगाडि, यानि कि यो गएको 24 घन्टा अगाडि एउटा अभियानको सुरुवात गर्यो, जुन अभियान लिपुका लागि थियो। यो अभियानको सुरुवात गरे लगत्तै हाम्रा बुलन्द आवाजका संस्थापक भनौँ या बुलन्द आवाजको तर्फबाट उहाँले रु 50,000 रुपियाँ पहिला आफूले दिनुभयो। त्यसपछि यानि कि त्यो हाम्रो संस्थाबाट, त्यसपछि हामीलाई लीला राई फाउन्डेसनबाट रु 60,000 रुपियाँ पठाउनु भएको छ। यो चाहिँ खाडीको डोरी लाउने नामक एउटा यस्तो आइडी, तपाईँहरूलाई आज अलिकति नयाँ कुरा गर्छु म। एउटा यस्तो आइडी छ जसको जुन आइडीमा कसले चलाएको छ थाहा छैन, तर उहाँ बार सहयोग गर्नुहुन्छ। 50,000, 1 लाख, 1.5 लाख, 2 लाख उहाँको सहयोग गर्ने कुनै त्यो छैन, तर उहाँ आजसम्म बाहिर आउनु भएको छैन। उहाँले खाडीको डोरी लाउने नाम राख्नु भएको छ। सुशीला थापा म्यामले 10,000 रुपियाँ पठाउनु भयो। हामीसँग हुनुहुन्छ हेल्प नेपाल एसोसिएसन जापानबाट रु 10,000 पठाउनु भएको छ। उहाँले पनि पटक पटक हामीसँग सहयोग गरिरहनु भएको छ। नवीन नेपाल हुनुहुन्छ, उहाँले 6,000 रुपियाँ सहयोग गर्नुभएको छ। लक्ष्मण धामीले 4,000, त्यसै गरेर कमल विश्वकर्माले 3,000 अनि सीताराम बोगटीले आफ्नो 3,000 सहयोग गर्नुभएको छ। त्यसै गरेर श्याम कार्की सरले 2,000, जमुना तिमल सिन्हाले 2,000, यसरी हामीसँग 1,50,000 रुपियाँ यति बेला छ।
र हामी प्रत्येक मृतक परिवारका व्यक्तिलाई 3000 दरले दिनेछौँ र अगाडि आइदिनु होला। जय के हो मानबहादुर दोङको परिवार, यो 5 जना एउटै हो। जयबहादुर दोङ, प्रिया दोङ, प्रीति दोङ, दावा लामो दोङ, 6 जना 6 जना 6 त्यहाँ 18,000 उहाँको परिवार को हुनुहुन्छ? रुपसिंह हो। तपाईँको नाम भन्नुहोस् न। रूपसिंह दोङ तपाईँ है उहाँ यो यसो टिक गर्नु यहाँनिर क्यामेरामा कुनै भइसकेको छ। 18 अब त्यसै गरेर बाङजी लामा दोङ, वाङजी होला वाङजी लामा दोङ, धनमाया दोङ होइन, तामाङ दोङ र के हो रेनिस दोङ, उहाँ पनि एउटै परिवारको। ल को आइदिनुहोस् त यता। त्यसै गरेर मेघमाई दोङ, मिलन दोङ, विमला दोङ, पराङ दोङ, कवीर दोङ, एउटै परिवार। इन्द्र 5 जना। इन्द्र थोरै अलिकति अगाडि आइदिनुहोस् है, क्यामेरा देख्नुपर्छ, अलिकति अगाडि आइदिनुहोस्। 5 जना अगाडि आइदिनुहोस्। 5 जना अलि यता ठिक छ त्यसै गरेर प्रकाश दोङ, साहेली दोङ, आयुष दोङ, सुवास तामाङ, 4 जना। त्यसै गरेर अजय दोङ, सोमरानी दोङ, धनलक्ष्मी दोङ, शिरमाई दोङ, 4 जना होइन, 4 जना। हामीले पीडितहरूसँग धेरै कुराकानी गरेनौँ दर्शक, किनभने उहाँहरू पीडामा हुनुहुन्छ, त्यसैले हामीले सहयोग गर्ने काम मात्रै गरिरहेका छौँ। त्यसै गरेर बिपी रानी दोङ, साहेली दोङ, लक्ष्मी दोङ, सानुकान्छा दोङ, साङलाङमा दोङ, कतिजना? 1 2 6 जना। 18,000 यता आइदिनुहोस्। तपाईँ को हो? उहाँको छोरा हुनुहुन्छ? अगाडि आइदिनुहोस् है, उहाँ हुनुहुन्छ क्यामेरा। त्यसै गरेर हिरा झाँक्री 1 जना मात्रै हुनुहुँदो रहेछ होइन? देख्नु भएको छ, उहाँ देख्नु भएको छ, क्यामेरा देख्नु भएको छ सर, क्यामेरा हुनुहुन्छ नि उहाँ। त्यसै गरेर जिते झाँक्री, सानुकान्छी दोङ, हिन्दुस दोङ, सुराज दोङ, सुमन दोङ, करिम अजय दोङ 6 जना 18,000। 18 है। अर्को पनि तयार भइरहनु होला है। त्यसै गरेर माया दोङ, सानु दोङ 2 जना मात्र। 2 जना उकिल मृतक परिवारको मान्छे। दुरुदिम च्याचदासपुरले त खोइ यता आइदिनुहोस्। सोमजिल पतिटु भर्दुप्टे स्पिनुले तपाईँको तल्लो गिलेर छन् नि यता पनि आउनुहोस् यता। तल्लो गिलेर छन् नि पैसा पैसा तर किन होसोले यानी दाशी त्यसै गरेर टिकमाया दोङ, छिरिङ दोङ, तल्लो गिले नि सब मिल्ने छ गिल चाहिँ टोका चाहिँ पट्टीमा तल्लो गिले न तल्लो गिले 30,000 दर्शकबिन्द यो चाहिँ थियो मृत्यु हुनेहरू र मृतक परिवारका आफन्तहरू जो यति बेला पीडामा हुनुहुन्छ र पनि हामीले उहाँहरूलाई हस्तान्तरण गऱ्यौँ। अब भने त्यसै परिवारबाट जो यति बेला चाहिँ तनाव झेलिरहनु भएको छ, जो पीडामा हुनुहुन्छ, उहाँहरूका केही नाम हामीले लेखेका छौँ। उहाँहरूका नाम 1 जना हुनुहुन्छ नेमा छिरिङ दोङ, अनि त्यसै गरेर इन्द्र दोङ, धनमाया दोङ, सङबहादुर दोङ, सङलुम दोङ, दावा। ल यता आउनुहोस् तपाईँहरूलाई चाहिँ हामीले उहाँहरूको चाहिँ दर्शक उहाँहरू चाहिँ बाँच्न सफल हुनुभयो, तर
पीडित हुनुहुन्छ अब उहाँहरूको के पनि छैन आफन्त नि छैन र उहाँहरूले अब उहाँहरूको घर पनि छैन के पनि छैन त्यस कारणले अलिकति फरक 5,000 रुपियाँ तो जो विरोध व्यवसाय लाग्ला मैले अहिले बोलाउनु नामहरू आउनु चाहिँ क्रमैसँग तपाईँ नेमा छिरिङ हो दवा ग्यालको चाहिँ टिक लाउनु त्यो टिक लाउनु अनि यो राख्नु छैन हामीलाई चाहिन्छ दावा ग्याल हजुर नेमा छिरिङ दोङ इन्द्रदोङ हो धनमाया दोङ अरू सङ्घबहादुर दोङ आउनुहोस् क्रमैसँग आउनुहोस् अहिले नाम बोलाएको छ सङ्घबहादुर दोङ आउनुहोस् न कहाँ हुनुहुन्छ ल ठिक छ उहाँलाई दिनु त्यो चाहिँ हाम्रो अब सङ्लामु हजुर राख्नुहोस् अहिले दिनुहोस् है उहाँलाई हजुरले त्यो सङ्घबहादुर कसलाई दिनुपर्ने थियो यो सङ्घ तपाईँ सङ्लामु हो होइन अघि नलिएको सङ्घबहादुर होइन अघि नभएको सङ्घबहादुर नभएको होइन ल अहिले उहाँले दिनुहुन्छ है उहाँसँग छ उहाँ चाहिँ तपाईँ सङ्लामु सङ्लाम उहाँको सिजनमा बित्नु भनेको अरू अब लास्ट एक दुई तिन चार पाँच अब यहाँ मध्येमा नि एकदमै पीडित तपाईँलाई कोही लागेको छ एकदमै दिइहाल्नु पर्ने हुन्छ अरू 3,000 छ अरू कोही हुनुहुन्छ भने एकदमै पीडित क्या त एकदमै गाह्रो भएको यसलाई चाहिँ दियो भन्नुहुन्छ तपाईँको मनले गाह्रो भएको तपाईँहरू तपाईँहरूको चाहिँ उसमा गाउँमा मलम लगाउनु सृजना म्यामले सुझाउ हुन्छ नि आमा हुनुहुन्छ ल यहाँ आउनु त ल आमा ल आउनुहोस् तपाईँ यहाँ आउनुहोस् त आमा ल हामीले छाने ठ्याक्कै उहाँले ल यहाँ अलिक छिटो आउनुहोस् आमा बिचरा अघिदेखि रोइरहनु भएको थियो उहाँ त कति त्यो ठाउँमा क्या त अब सङ्घबहादुर दोङको तपाईँसँग छ अहिले अहिले एकछिनमा तपाईँले दिनु होला केही छैन तपाईँले फेसबुक सञ्जालमा यो कुरा राखिदिनु भयो माथिले आउनु राखिदिनु भयो त्यसपछि बुलन्द आवाज या तपाईँको म फेसबुकको साथी पनि छु त्यसपछि यहाँसम्म आयौँ र तपाईँले हामीलाई यति मिठो सहकारी गर्नुभएको छ यद्यपि सबैलाई कन्ट्रिब्युट गर्नुभएको छ केही भन्नु होला होइन यो बुलन्द आवाजलाई धन्यवाद सहयोग भनेको थोरैबाट नै हुन्छ थोपा थोपा मिलेर सागर बन्छ यहाँ त एकदमै 1 रुपियाँको पनि महत्त्व रहेको छ पीडा सबै हाम्रो देशलाई पनि यो एउटा दुःख लाग्दो घटना हो र हाम्रो जिल्लाको लागि सबैभन्दा बढी दुःखदायक घटना घटेको छ यहाँ त धन जनको क्षतिको त कुनै हिसाबै गर्न सकिएको छैन चौपायाको क्षति भएको कति हिसाबै गर्न सकिएको छैन यहाँ मानवीय क्षति बढी भएको छ मानवीय क्षतिपछि धन जनको त कति हो यहाँ यति धेरै पुरै माटोमा मिलिसकेको अवस्था छ त्यसले गर्दा यहाँहरूको सबैको सहयोग देश विदेशमा रहेर सबैले आफ्नो देश आफ्नो नेपालीको मन बोकेर नेपालीलाई सहयोग गरेर यस्तो दुर्गम ठाउँमा हिँडेर आउनु भएको छ र सहयोग गर्न आउनु भएको छ हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ स्थानीय सरकार मार्फत पनि धन्यवाद दिन चाहन्छु सरकारलाई सबै नागरिकले सचेत नागरिक सबै सङ्घ संस्था एनजिओ सबै मार्फत यसरी चाहिँ एकखालको हातेमालो गर्दै गयौँ भने चाँडै नै साँच्चीकै एउटा हाम्रो सामूहिक संयुक्तमा एउटा यस्ता खालको विषम परिस्थितिबाट हामी गुज्रिरहेको अवस्थालाई पनि साँच्चीकै सहज रूपमा हामीले त्यसलाई चाहिँ पछाडि चाहिँ समाधान गर्नलाई सक्थ्यौँ थुप्रै आवश्यकताहरू छन् हामीसँग थुप्रै समस्याहरू छन् तर यी समस्याहरू कुनै एक्लैले मात्र पनि समाधान गर्न सम्भव हुँदो रहेछ यो प्रकृतिको चिजले प्रकृतिको शक्तिलाई स्थानीय सरकारले मात्रै प्रदेश सरकारले मात्रै सङ्घीय सरकारले मात्रै पनि यी कुराहरूलाई कतिपय कुराहरू चाहिँ नभ्याउने होइन चाहँदै पनि कतिपय कुराहरूमा चाहिँ यसरी साझेदारीको पनि महत्त्व हुने हामीले यसरी सहयोग गर्नुभएको छ धेरै धेरै धन्यवाद दिन चाहन्छु दर्शकवृन्द यद्यपि यो बिचमा यो हामीले सुट गर्दै गर्दा उहाँ आइपुग्नु भयो तपाईँलाई यो चाहिँ सहयोग गरेका छौँ ठिक छ हामीलाई विश्वास गरेर यानि कि बुलन्द आवाजको टिमलाई विश्वास गरेर माया गरेर सद्भावका साथ पठाउनु भएको महान समाजसेवीहरूको चिनोलाई उहाँहरू पास हस्तान्तरण गर्ने कार्यक्रम अब यसपछि हामीलाई हाम्रो गन्तव्य यात्रातिर फर्कन थियो त्यो गन्तव्य भनेको हाम्रो वासस्थान 70 वर्षको हुनुभयो घाँस काटिरहनु भएको छ कतिजना हुनुहुन्छ परिवारमा काम गर्ने चाहिँ छैनन् कि सबै काठमाडौँ या विदेश गएका छन् छोरी बुहारी लडेर थलामै यो फुटोहरू ढाडजमै भाँचेर थलामै छन् एउटा माइरुसहरू यहाँ छन् अनि बुहारी त्यस्तो भएपछि म बुढी हिँड्न परेको होइन परो त्यही पनि 70 वर्षमा पनि यो काम गर्न सक्नु भने त है
ल आमा अरू घरमा अरू को हुनुहुन्छ बुहारी मात्रै बुहारी छन् एउटा छोरा छन् ए ए ए ए बुहारी एउटा छोरा चाहिँ घरमा बस्ने है त्यही त आमालाई यो घाँस बोकेर हिँडेको देखेपछि पुरा पार लाग्यो यो ठाउँलाई के भनिन्छ चनौटे हजुर चनौटे भनिन्छ चनौटे भनिन्छ चनौटे भनेपछि सिन्धुपाल्चोकै हो जुगलमा चाहिँ पर्दैन यो जुगलकै हो जुगलकै हो ल आमा यसो के बिस्कुट किनेर खानुहोस् है नमस्ते है यति 70 वर्षको उमेरमा दर्शक अब यो आफ्नो पीडा आफ्नै ठाउँमा छ होइन बुहारीलाई दुःख नदिउँ भनेर आमा आफ्नै 70 वर्षको उमेरमा हजुर काम चाहिँ गर्न सक्नु हुँदो रहेछ 70 वर्षमा त हामी त के हुन्थ्यो हस् दर्शक यो बाटोमा आमालाई देखेपछि मलाई केही सोध्नु मन लाग्यो मेरो काठमाडौँ आमा म काठमाडौँबाट त्यहाँ माथि त्यो लिदीमा पहिरो गएको ठाउँमा केही सहयोग गरेर आएको अनि अब त्यहाँ सहयोग गरेर आयो आमालाई पनि यस्तो घाँसको डोको बोकेर हिँडेर देखेर केही कुरा गरौँ भनेर आशीर्वाद दिन मन लाग्यो कि आमा आशीर्वाद दिनुहोस् है हस् हस् नमस्ते हस् हस् आमाहरूको आशीर्वाद लाग्छ यो भिडियोलाई समग्रमा अन्तिममा केन्द्रबिन्दु दिनका लागि यानि कि अन्तिम मुकाम दिनका लागि हामीसँगै सहयात्रा गर्नुभएका साथीहरूको टिका टिप्पणीलाई लिनु थियो। अन्तमा हामीले त्यहीँका स्थानीय साथीहरूसँगको टिका टिप्पणीलाई आत्मसात गर्न खोज्यौं। यात्रालाई एक किसिमले मुकाम दिँदै हामी लगभग हामी 4 जना त्यहाँबाट चाहिँ यो यात्रा तय गर्दै यहाँसम्म आइपुगेका छौँ र साथीहरूसँग अब छुट्ने बेला भएको छ। अब उहाँहरूसँग बिदा माग्दै गर्दा उहाँहरूलाई त्यो दुःखी पीडितका माझ पुगिसकेपछि कस्तो फिलिङ भयो त के लाग्यो होइन उहाँहरूका एउटा भनौँ न त्यो जिज्ञासाहरू उहाँहरूले भोग्नु भएको त्यो भोगाइहरू थोरै जम्मा 1-2 मिनट मात्रै केही कुरा सुनौ सर। पहिला आफ्नो परिचयका साथ आफ्ना केही अनुभवहरू सेयर गर्नु। नमस्ते, म परशुराम श्रेष्ठ। मेरो घर सिन्धुपाल्चोक जिल्ला चौतारा सङ्घाचोक नगरपालिका वार्ड नम्बर 56। हजुर, यहाँ यो बुलन्द आवाजको राजन नेपाल सरसँग त्यो ठाउँको अवलोकन गर्नु पाउँदाखेरि हजुर जति मैले कष्ट भोगे पनि त्यो ठाउँमा पुगेपछि मैले एकदम स्वर्गीय आनन्द भयो। तपाईँलाई त्यस्तो लाग्यो त्यहाँ पुग्दा? तर पुग्ने बेलामा तपाईँ निकै पछि हुनुहुन्थ्यो, ढिला हुनुहुन्थ्यो, 4 हात खुट्टै होइन टेकेर यात्रा तय गरिरहनु भएको थियो। तर तपाईँ जब त्यो पीडितका माझ पुग्नुभयो, जसरी एउटा राहत वितरण गर्ने कार्य भयो, त्यसपछि तपाईँलाई एक किसिमको आत्मसन्तुष्टि मिल्यो। तपाईँ पेसाले सायद टिचर भएर पनि होला यति मिठो बोल्नुहुन्छ, एउटा पोलाइटनेस छ क्या तपाईँको आवाजमा, यो कसरी छ यो? सबभन्दा मलाई त्यहाँ गएर आनन्द लागेको कुरा चाहिँ त्यहाँ बसेको त्यति मानिसहरूलाई यति अब त्यस्तो त सायद कसैलाई नपरोस्, त्यही घरका चाहिँ 6 जना परिवार बेपत्तै छन्। त्यस कारणले पनि हामीले दिएको आर्थिक सहयोगले चाहिँ उहाँहरूमा अलिक खुसी देखेको जस्तो मलाई चाहिँ अनुभव भयो। हजुर हजुर, मैले यहाँ अलिकति प्रसङ्ग जोड्न, बुलन्द आवाजको जुन काम गर्ने तरिका कतिपयले चाहिँ के गर्छन् भने हामीलाई यति लाख रुपियाँ आयो र तपाईँलाई यति भनेर भन्नुहुन्छ, तर त्यहाँ नाम खुलाउने काम हुन्छ नि, स्पष्ट नाम खुलाएर जस्ताको तस्तै क्या हामीले उहाँबाट हामीलाई जति रकम आएको थियो त्यो जस्ताको तस्तै बुझायौँ। यानि कि हामीले बाटो खर्च, खाजा खर्च, यो खर्च ऊ खर्च दुनियाँ हुँदो रहेछ नि त साथीहरूका होइन, तामझाम हुँदो रहेछ, त्यो चाहिँ हामीले कहीँ पनि कटौती गर्यौँ। तपाईँलाई त्यहाँनिर चाहिँ कस्तो लाग्यो? त्यसमा झन् यति खुसी लाग्यो कि अब बाँकी पछि 3000 अरूले भएपछि त्यो 3000 चाहिँ बाटोमा खाजा खर्च हुन्छ भन्ने जस्तो हो। त्यो 3000 पनि हामीले त्यो 3000 पनि त्यहीँको स्थानीय समुदाय मध्येमा त्यहीँको अब त्यो उहाँहरूलाई सोधेर सबैभन्दा सोधेर पनि हामीले यो मध्येमा पनि अझ दुखिएर पीडित को छ त भन्दाखेरि एकजना चाहिँ आमा हुनुहुन्थ्यो। उहाँलाई चाहिँ अब बुलन्द आवाजले दिँदाखेरि झन् म एकदम खुसी र हर्षित भएको। हस्, यहाँसँग बिदा मागे सर। तपाईँलाई रमाइलो लागिरहेछ नि? विशेष त हाम्रो नेपाल सरलाई धेरै धेरै धन्यवाद। हजुर, र यहाँको काम गर्ने शैली देखेर मलाई पनि धेरै अचम्म पर्यो। हामी धेरैजना जान नसकेर तलै बस्यौँ हेर्नुहोस्। हजुर, गाह्रो भयो तपाईँलाई? हजुर, जुगल भन्ने ठाउँमा गयौँ र बस्यौँ र हजुरसँगै आएको थियौँ हामी जान सक्यौँ न र तिनेर बस्यौँ। यसमा हामीले पनि अफसोस छ, एउटा दुःख लागेको छ जान नसकेर, र पनि हाम्रो मन गाह्रो भएपछि हामी जान सक्यौँ न। तर जान नसकेर चाहिँ तलै बसेको स्थितिमा हजुरहरू चाहिँ विभिन्न कठिनाइको बावजुद पनि त्यहाँ पुग्नु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद छ। र यो जुन राई फाउन्डेसन हजुरलाई धेरै धेरै धन्यवाद कि यहाँले यस्तो नेपाल सर जस्तो व्यक्तिलाई चाहिँ सँग मिलेर कोअर्डिनेसन गरेर चाहिँ काम गरिराख्नु भएको रहेछ।
उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु म। र त्यहाँ फाउन्डेसन लगायत अन्य अरू 6 जना हुनुहुन्छ, सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभनेदेखि उहाँको नेपाल सरको चाहिँ हिम्मत देखेर धेरै धेरै हजुरलाई धन्यवाद दिन चाहन्छु। किनभने त्यहाँ पुग्नलाई धेरै हिम्मतिलो मान्छे मात्रै पुग्न सक्ने रहेछ के, धेरै हिम्मतिलो मान्छे मात्रै हिँड्न सक्ने रहेछ र मन चाहिने रहेछ। हजुरहरूको स्वास्थ्य र मनले नै सहायता दियो, त्यसको लागि धेरै धेरै धन्यवाद छ हजुरहरूलाई। आभारी छौँ सर। अब लक्ष्मण सर प्लिज के भन्नु मन लागेको छ? एकदमै लिडर भएर लाग्नुभयो। नमस्ते पल्चोक चाहिँ मेरो नाम लक्ष्मण तामाङ। हजुर। सिन्धुपाल्चोक चौतरा समिति गरे। हजुर। पहिले चाहिँ तपाईँको हाम्रो बुलन्द आवाजको प्रेसिडेन्ट सरसँग भेट्दा एकदम खुसी लाग्यो। हजुर। र उहाँको श्रेय हाम्रो कृति दिदी हुनुहुन्छ, कृति तामाङ। अनि हामी चाहिँ तपाईँको जुन लिदीमा चाहिँ गएको पहिरोको चाहिँ तपाईँको अब खासै तपाईँहरूसँग चाहिँ भेट हुनु चाहिँ हाम्रो थिएन, जस्ट तपाईँको भेट भयो र तपाईँसँगै चाहिँ एउटा यात्रा तय गर्नु धेरै खुसी लाग्यो। जब हामी चाहिँ यात्रा बढ्दै जाँदाखेरि तपाईँको बिस्तारै विभिन्न प्रकारको अब्स्ट्याकहरू पार गर्दै गयौँ र अन्त्यमा लिदीमा पुग्यौँ। त्यहाँका व्यक्तिहरू, त्यहाँका मान्छेहरूले पाएका विभिन्न प्रकारका पीडाहरूलाई हामीले त थोरै मात्रै हुने मलम लगाउनको लागि तपाईँले ठुलो भूमिका गर्नुभयो, त्यसको लागि तपाईँलाई धेरै धन्यवाद। र साथै हाम्रो यो जति नै हामीले भिडियो क्लिप्सहरू गर्नुभएको छ, तपाईँले चाहिँ एकदम बुलन्द आवाजमा सबै सामु, अन्तर्राष्ट्रिय स्तर सबै सामु पुगोस् अथवा पुर्याउनको लागि ठुलो भूमिका निर्वाह गर्न सकोस् भन्ने तपाईँले पहिलोचोटि मेरो शुभकामना छ। साथै तपाईँले धेरै नै तपाईँको लाइफमै भन्छ नि तपाईँको मेस्टोरियस जोर्नी नै गरेको जस्तो अनुभूति मलाई एकदम लागेको छ। केही गहकिला शब्द भनिदिनु भयो। हजुर, यति नै हो, एकदम खुसी लाग्यो। मेरो तर्फबाट भन्नुपर्दा यदि लक्ष्मण सर होइन परशुराम सरहरू नहुनु भएको भए यो यात्रा त्यति रमाइलो हुँदैन थियो होला। यद्यपि हामी त्यहाँ एउटा गन्तव्य स्थलसम्म पुग्थ्यौँ, हामीले जिम्मेवारी लिएका थियौँ, उहाँहरूका एउटा समाजसेवी मनहरूका पैसा लिएर आएका थियौँ, हामी आर्थिक सहयोग गर्छौँ भनेका थियौँ। हामीले आफ्नै संस्थाबाट पनि संस्थाका संस्थापक अध्यक्षज्यूसँग या अन्य साथीहरूसँग सल्लाह गरेर पनि हामीले त्यो रकमलाई लिइसकेका थियौँ र यात्रा तय भइसकेको थियो। तर यो यात्रालाई मिठास बनाउनको लागि, अझ रोमाञ्चकारी बनाउनको लागि, अझ भनौँ त्यसलाई चाहिँ भन्छ नि त्यो दाल भात तरकारी सबै हो अचार मिसाउनको लागि होइन, त्यो चाहिँ तपाईँहरूको ठुलो पहल छ। हस्, यहाँहरूको साथ यसै गरी नै सिन्धुपाल्चोकमा आउँदा फेरि पाइयोस्। अझ म त भन्छु हामीसँग आज नेटवर्क छ, टेक्नोलोजीको माध्यमले देश कति धेरै अगाडि बढिसकेको अवस्था छ होइन। हामी अहिले यहाँबाट छुट्यौँ भन्दैमा फेरि नभेट्ने होइन, फेरि भेट्न सक्छौँ, दिनरात भेट्न सक्छौँ होइन। त्यसैले पनि हामी टेक्नोलोजीलाई अप्नाएर सधैँ साथमा रहौँ भन्दै तपाईँ तिनैजनासँग बिदा माग्छु। नमस्ते। पाएका विभिन्न प्रकारका पीडाहरूलाई हामीले त थोरै मात्रै हुने मलम लगाउनको लागि तपाईँले ठुलो भूमिका गर्नुभयो, त्यसको लागि तपाईँलाई धेरै धन्यवाद। र साथै हाम्रो यो जति नै हामीले भिडियो क्लिप्सहरू गर्नुभएको छ, तपाईँले चाहिँ एकदम बुलन्द आवाजमा सबै सामु, अन्तर्राष्ट्रिय स्तर सबै सामु पुगोस् अथवा पुर्याउनको लागि ठुलो भूमिका निर्वाह गर्न सकोस् भन्ने तपाईँले पहिलोचोटि मेरो शुभकामना छ। साथै तपाईँले धेरै नै तपाईँको लाइफमै भन्छ नि तपाईँको मेस्टोरियस जोर्नी नै गरेको जस्तो अनुभूति मलाई एकदम लागेको छ। केही गहकिला शब्द भनिदिनु भयो। हजुर, यति नै हो, एकदम खुसी लाग्यो। मेरो तर्फबाट भन्नुपर्दा यदि लक्ष्मण सर होइन परशुराम सरहरू नहुनु भएको भए यो यात्रा त्यति रमाइलो हुँदैन थियो होला। यद्यपि हामी त्यहाँ एउटा गन्तव्य स्थलसम्म पुग्थ्यौँ, हामीले जिम्मेवारी लिएका थियौँ, उहाँहरूका एउटा समाजसेवी मनहरूका पैसा लिएर आएका थियौँ, हामी आर्थिक सहयोग गर्छौँ भनेका थियौँ। हामीले आफ्नै संस्थाबाट पनि संस्थाका संस्थापक अध्यक्षज्यूसँग या अन्य साथीहरूसँग सल्लाह गरेर पनि हामीले त्यो रकमलाई लिइसकेका थियौँ र यात्रा तय भइसकेको थियो। तर यो यात्रालाई मिठास बनाउनको लागि, अझ रोमाञ्चकारी बनाउनको लागि, अझ भनौँ त्यसलाई चाहिँ भन्छ नि त्यो दाल भात तरकारी सबै हो अचार मिसाउनको लागि होइन, त्यो चाहिँ तपाईँहरूको ठुलो पहल छ। हस्, यहाँहरूको साथ यसै गरी नै सिन्धुपाल्चोकमा आउँदा फेरि पाइयोस्। अझ म त भन्छु हामीसँग आज नेटवर्क छ, टेक्नोलोजीको माध्यमले देश कति धेरै अगाडि बढिसकेको अवस्था छ होइन। हामी अहिले यहाँबाट छुट्यौँ भन्दैमा फेरि नभेट्ने होइन, फेरि भेट्न सक्छौँ, दिनरात भेट्न सक्छौँ होइन। त्यसैले पनि हामी टेक्नोलोजीलाई अप्नाएर सधैँ साथमा रहौँ भन्दै तपाईँ तिनैजनासँग बिदा माग्छु। नमस्ते। अब भने तपाईँ माझ बिदा माग्दै गर्दा म त्यसै घटनास्थलबाट बिदा माग्न चाहन्छु जहाँ यो अप्रिय घटना घटेको थियो। त्यहाँको स्थानीय सरकारले यति बेला दिनुपर्ने राहतहरू त दिइरहेको छ, तर पनि त्यहाँ भएका पीडाहरू, त्यहाँ भएका यी विडम्बनाहरूलाई चाँडोभन्दा चाँडो त्यहाँबाट अन्यत्र कहीँ स्थानान्तरण गरेर त्यहाँका बासिन्दाहरूलाई सहज गरिदियोस् भन्ने आशा स्थानीय सरकारसँग राख्दै
अहिलेको लागि तपाईँ बस यो त्यही स्थानबाट अन्तिम भिडियो प्रस्तुत गर्दै यो भिडियो तपाईँ माझ दर्शकवृन्द यति बेलासम्म तपाईँ माझ हामीले प्रस्तुत गऱ्यौँ लिपिको यो वास्तविक घटनालाई। यद्यपि यहाँका समुदायहरूले यहाँको सरकारलाई भनेका कुराहरू या यहाँको सरकारसँग रुष्ट भएका कुराहरू वा यहाँका व्यक्तित्वहरू जसले गर्नु भएन भन्ने कुराहरू यावत कुराहरू त्यो आफ्नो ठाउँमा छ। यति बेला भने हामीलाई यति धेरै विश्वास गरेर यहाँसम्म पठाउनु भयो, यहाँसम्म जानुपर्छ भन्ने एक किसिमको ऊर्जा दिनुभयो र विशेष धन्यवाद खाडीको डोरीलाउडे जसले आजसम्म नाम बताउनु भएको छैन। सर तपाईँलाई मैले सर नै भन्ने गरेको छु, यो पनि थाहा छैन तपाईँ सर हो या म्याम हो, आजसम्म तपाईँले आधिकारिक बाहिर पोस्ट गर्नु भएको छैन। तपाईँप्रति एकदमै आभारी रहन चाहन्छु। बिदा माग्छु। हस्त नमस्ते। यहाँहरूको पास शुभ रहोस्। जय होस्। बुलन्द बुलन्द आवाज, बुलन्द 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 आवाज, यो हो राष्ट्रको आभाष, यो हो मनको आवाज, यो हो कार्यक्रम बुलन्द आवाज, बुलन्द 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 आवाज, विथ राजा नेपाल। आर्यन बुलन्द मिडियाको प्रस्तुति कार्यक्रम बुलन्द आवाज।